नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्यूज एन्ड विशेष गरी यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेष गरी आजको यो विशेष अङ्कमा हामी नेपाली कांग्रेसका केन्द्रीय कमिटी सदस्य, केन्द्रीय समिति सदस्य, प्रभावशाली व्यक्तित्व, खास गरी पछिल्लो समयको यो राजनीतिक घटनाक्रमको बारेमा आज नेपाली कांग्रेसका नेता रामरी खतिवडासँग हामी कुराकानी गर्दैछौँ। र विशेष गरी पछिल्लो समय यतिखेर दलहरूको बीचमा आरोप प्रत्यारोपमा यतिखेर दलहरू उत्रिनु भएको छ। खास गरी एसपीपी प्रकरणलाई लिएर दलहरू विभाजित जस्तो देखिएको छ। यसको जस अपजस जस्तो एमसीसीमा देखिएको थियो, त्यसका पक्ष विपक्षमा त्यस्तै किसिमको यतिखेर पत्रहरू पठाएका कुरा, सेना विवादमा आएको कुरा र कसको प्रधानमन्त्रीत्व कालमा चाहिँ यो लेटर इस्यु भयो, अर्थात् अमेरिकालाई पत्र पठाइयो भन्ने विषय बडो चर्चाको विषय छ। र विशेष गरी स्थानीय तहको निर्वाचनपछि अलि बेसी नै रूपमा चाहिँ फाइदा देखिएको गठबन्धनभित्र नेपाली कांग्रेस अब आउँदो संसदीय चुनावमा चाहिँ गठबन्धन बचाएर या गठबन्धनलाई नै लिएर जाने रणनीतिमा हो या उहाँहरूको केन्द्रीय समितिको बैठकपछि केही अन्य विषयमा चाहिँ छलफल भएर एक्लै चुनावमा जान सक्ने परिस्थिति होला त। आज यी समग्र विषयवस्तु र राष्ट्रियताको सवालमा नेपाली कांग्रेस कहाँ छ, यिनै विषयवस्तुमा कुराकानी गर्न हामीसँग नेपाली कांग्रेसका नेता रामरी खतिवडा हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ खतिवडाजी। नमस्ते, आराम हुनुहुन्छ? ठिक छु। अब यो पछिल्लो समयको प्रकरणबाटै सुरु गरौँ, त्यसपछि अन्य विषयमा जाउँला। खास गरी यो एसपीपी प्रकरणले राजनीतिक दलहरूको बीचको ध्रुवीकरण बडो तीव्र रूपमा चाहिँ बढाएको जस्तो पनि देखिन्छ। भलै यतिखेर आरोप प्रत्यारोप बढी देखियो, खास सत्ता पक्ष र प्रतिपक्षको बीचमा। प्रचण्डले भन्नुभयो हिजो यसको सबै काम चाहिँ केपी ओलीकै पालामा भएको 2018मा भनेर उहाँले भनिसकेपछि यसको बचाउमा यतिखेर एमाले निस्केको छ। र अहिले बाहिर उहाँहरू पनि तथ्य के सार्वजनिक गर्दै हुनुहुन्छ भने पहिलो लेटर 2015मा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला नेपाली कांग्रेसको सभापति रहँदा भएको भनेर उहाँहरू दाबी गर्नु भएको छ। र उहाँले रक्षा मन्त्रीको हैसियतबाट उहाँले यो पत्र पठाउनु भयो भन्ने विषय बाहिर आएको छ। यसको वास्तविकतासम्म पुग्ने प्रयास सबैले गरिरहनु भएको छ। खास गरी सेनाले किन पत्र पठायो, यो आरोप प्रत्यारोप धेरै देखिएको छ। यसलाई कसरी बुझ्ने? अब एमसीसी प्रकरण जसरी अहिले विवाद बाहिर छताछुल्लो छ, यो राजनीतिको चाहिँ एउटा रोटी सेक्ने काम मात्रै हो कि सस्तो लोकप्रियताका निम्ति हो कि साँच्चीकै यो बेला चाहिँ सबै राजनीतिक दलहरू हिजोका गल्ती कमजोरीलाई बिर्सेर अब एउटा नयाँ सिराबाट जानुपर्ने बेला हो? प्लिज। तपाईँले एमसीसीदेखिका प्रकरणलाई उठाउनु भयो। पहिला त तपाईँलाई अनुरोध गरेँ, एमसीसीले के गल्ती गर्यो नेपालमा, अनि उहाँहरूले त चर्को विरोध गर्नुभएको हो। तपाईँलाई एउटा कुरा भनौँ, नेपालका केही कम्युनिस्टहरू जनताको बीचमा राजनीति गएर राजनीति गर्ने तागत राख्दैनन्। खालि फन्डा फाल्ने, इस्युहरू एउटा एउटा देखाइदिने, त्यसलाई लिएर राजनीति गर्ने रणनीतिमा लाग्छन्। कहिले राष्ट्रवादको, कहिले राष्ट्रियताको, कहिले विभिन्न इस्युहरू। जुन इस्यु यो एकचोटि खुर्सेपमा के भएछ भने रसामा खुर्सेप चौबाटोमा हिँड्दै पुगेछन्। चौबाटोमा पुगेपछि ड्राइभरले सोध्दैछ कता जाने हजुर भनेछ। दायाँ सिङ्गल दे बायाँ मोड भनेछन् खुर्सेपले। ड्राइभर छक्क परेछ, किन दायाँ सिङ्गल दिने बायाँ मोड्ने भन्दाखेरि हामीले सिङ्गल दियो जता त्यतैतिर मान्छेहरू जान्छ, हाम्रा शत्रुहरू जान्छन्, अनि हामी आफ्नो बाटोमा सुरक्षित जान सक्छौँ भनेर खुर्सेपले ड्राइभरलाई भन्छन्। ड्राइभरले भनेछ त्यसो गर्दा त एक्सिडेन्ट हुने सम्भावना बढ्छ नि हजुर। फेरि हामीले एकातिर सिङ्गल दिन्छौँ, गाडी अर्कोतिर गयो भने जुद्यो भने त त्यसलाई घाटा हजुरलाई पनि मलाई पनि भन्दाखेरि मैले जे भने त्यही गर्नु भनेर ड्राइभरलाई खुर्सेपले भनेका थिए। त्यही रणनीतिका साथीहरू नेपालको राजनीतिमा हुनुहुन्छ। म यो पार्टी र त्यो पार्टी भन्न चाहन्न। स्थानीय निर्वाचन पूर्व उहाँहरूको कुनै मुद्दा थिएन काङ्ग्रेससँग, काङ्ग्रेसलाई पराजित गर्न। विभिन्न फन्डा निकाल्नुभयो, राष्ट्रवादका फन्डा निकाल्नुभयो, चुच्चे नक्साको फन्डा निकाल्नुभयो, एमसीसीको फन्डा निकाल्नुभयो, कुनैबाट पनि पारित भएन। राष्ट्रवादका नाउँमा चुच्चे नक्सा पारित गर्न नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीको मिटिङ बसेर एउटा मात्र पार्टी नेपाली काङ्ग्रेसले सेन्ट्रल कमिटीमा निर्णय गरेर यो पारित गर्नुपर्छ भनौँ। नक्सा पारित भएपछि किताब छाप्ने बेला भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पार्लियामेन्टमा पढ्नुभयो, मैले यो किताब नक्सा किताबमा छाप्न लाग्दाखेरि मलाई छाप्न प्रधानमन्त्रीले दिनु भएन भनेपछि के रहेछ उहाँको भित्री इरादा भन्दा जनतालाई एउटा इस्युमा ढाँट्ने तर त्यसको लागू गर्न नदिने नीति रहेछ। त्यसपछि एमसीसीको कुरा, एमसीसी
नेपालमा विद्युत प्रवाह गर्ने प्रसारण लाइन तयार गर्ने एउटा आयोजना जसले फ्रीमा पैसा दिएको थियो, ब्याज बिना दिएको थियो। त्यसलाई संसदबाट अनुमोदन गर्नुपर्छ भन्दा कहिले सभामुखको कुरा निकाल्यो, कहिले के निकाल्यो, फन्डा निकालेर जनतालाई सडकमा ल्याउने उफ्र्याउने पाफ्र्याउने गर्यो। आखिर त्यो केही थियो? नेपालमा एउटा देशले प्रजातन्त्रवादी मुलुकलाई प्रजातान्त्रिक मूल्य मान्यताभित्र रहेर, प्रजातान्त्रिक आदर्शभित्र रहेर तिमीहरू नेपालको संविधान कानुन अनुसार यही काम पुरा गरेर आफ्ना काम पुरा गर, समय अवधि यहाँ गर, हामी सहयोग गर्न तयार छौँ भनेर दिएको सहयोग थियो। त्यो लागू भयो, संसदले पारित गर्यो। त्यो पनि चुचे नक्सा पछाडि सबै पोलिटिकल पार्टी, एउटा राप्रपा, जनमोर्चा र मजदुर किसान पार्टी बाहेक सबै पोलिटिकल पार्टीहरूले त्यसलाई समर्थन गरेर त्यो संसदबाट पारित भयो। त्यसमा पनि उहाँहरू फेल खानु, काङ्ग्रेसलाई यसैमा सक्नुपर्थ्यो भन्ने उहाँहरूको कम्युनिस्ट पार्टी, केही कम्युनिस्टहरूको धारणा थियो। अब स्थानीय निर्वाचनको चुनाव भयो, फन्डा विभिन्न थिए। देख्नुहोला 30 गते पछाडि केपी ओली कहाँ हुन्छ, एमाले कहाँ हुन्छ, अरूको हैसियत के हुन्छ। पहिला 30 गते आयो, 30 गते पछाडि देखियो लुरुक्कती कमल थापा लगायत परिवार दल अनि तराईका केही माओवादी विप्लव र सिके राउत सहितको 10-8 जना त्यसपछिबाट आएर हाम्रो हृदय स्थिर पार्टी सहितसँग गरेको गठबन्धन कति पार्टीको टिक्न सकेन। अरूले गठबन्धन गरेको अपवित्र भयो, उहाँले गरेको गठबन्धन पवित्र भयो। त्यसपछि उहाँ अझ तेल मिलाउन थाल्नुभयो नेकपाका एमालेका साथीहरू र अहिले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को प्रोग्राम उहाँहरूले ल्याउनु भयो। अहिले किन अत्तालिनुहुन्छ? मुलुक यति लाटा, मुलुकमा यति लाटा जनताहरू छैनन्, मुलुक त्यसै गएको छैन। कुन बेला कसले के गर्यो भन्ने कुरा डकुमेन्टले देखाइहाल्छ नि। किन बुरुक उफ्रिनु पर्यो? आफू हुँदा के गरेको थिएँ, उहाँले 15 सालमा गरेको थियो सुशील कोइरालाले भनेर उफ्रिएको पनि तपाईँले भन्नुभयो। ए बाबा त्यसचोटि उहाँ प्रधानमन्त्री हुनुभयो, त्यो कुरालाई किन उहाँले लागू गर्न क्यान्सल गर्नु भएन त? अहिले त प्रधानमन्त्री देउवा म अमेरिका गएँ भने यो गर्दा पनि गर्दिनँ, हुन पनि दिन्न, जनताको भावना विवरण जान्न भनेर बोल्नु भएको छ नि। ओलीजीले किन गर्नु भएन? फेरि आफूले किन पछिल्लोचोटि प्रधानमन्त्री हुँदा? त्यसैले यो फेरि अर्को प्रोपोगन्डा भएर अब केही हतियार नभएपछि, जनताको जनमतबाट आफू पराजित भइसकेपछि विभिन्न एउटा हामी त्यान्द्रो भन्छौँ, त्यान्द्रो समातेर वैतरणी पास गर्नका लागि देखाइएको यो हतियार हो। यो अन्धाधुन्ध जस्तो, यो अन्धाधुन्दा जस्तो, यो गोलमाल जस्तो जे भने पनि हामीले पत्याउनु पनि सक्ने, पत्याउनु नसकिने अवस्था छ। सेना अभिव्यक्ति या प्रवक्ताले पत्याउनै पर्छ भन्ने चाहिँ जे तथ्य हो त्यो जनताको बिचमा ढिलाछिटा आउँछ। सेनाको प्रवक्ता नेताहरूले बोलेको कुरा एउटा पार्टीले बोल्छ, सेनाले बोल्छ, गलत साबित हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, सेनाले के भनौँ, हामीले भूकम्पको बेला देख्नुभयो चाइनिज सेना नेपालमा आयो, इन्डियन सेना नेपालमा आयो, पाकिस्तानी सेना नेपालमा आयो, अमेरिकी सेना आयो। एउटा अमेरिका सेनाबाट आएको एउटा प्लेन त तपाईँलाई थाहा छ दोलखामा कहाँ भिरमा बेपत्तै भयो, 6-7 जना पाइलटहरू सहितका मान्छेहरू त्यहाँ शहादत प्राप्त गरे। त्यतिखेर नेपालमा उद्धार गर्नका लागि आएका थिए, चाहे जुनसुकै देशका लागि पनि, चाहे भारतको, चाहे चिनको, चाहे अमेरिकाको, चाहे पाकिस्तानको, चाहे बङ्गलादेशको। हामीले उहाँहरूलाई थ्याङ्क्स दिनुपर्छ आपद विपदमा एक आपसमा सहयोग गर्ने भावना साथ जुनसुकै देशको पनि। तर नेपालको राष्ट्रिय एकता, सार्वभौमिकता, अखण्डतालाई आँच आउने गरी कुनै देशसँग पनि हामी कुनै प्रकारका सम्झौता, सैनिक सम्झौताहरू नेपाली काङ्ग्रेसको नेतृत्व सरकारले गर्दैन र गर्न दिनुहुन भनेर तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अहिले अब यो विवाद जसरी देखिएको छ, तपाईँलाई लाग्छ प्रधानमन्त्रीको भारत के अरे अमेरिका भ्रमण रोक्नुपर्छ भन्ने उहाँहरूको माग छ? अहिले संसदबाट प्रधानमन्त्री भागिरहनु भएको छ भनेर ठुला स्वरले उहाँहरू भनिरहनु भएको छ। प्रधानमन्त्रीले संसदलाई फेस किन गर्नु भएन, उहाँ किन भागिरहनु भएको छ भनेर भन्नु। संसदबाट को भागो भन्ने त तपाईँले देख्नु भएको छ। नेपालको इतिहासमा 2057 सालमा 57औं पार्लिमेन्ट चल्दाखेरि 57 दिनसम्म पार्लिमेन्ट चल्न नदिने साथीहरू संसदबाट भागेका कि अहिले संसद पुनर्बहाली भइसकेपछि 9 महिनासम्म संसद चल्न नदिएर 9 महिना पछाडि संसद चलिसकेपछि केही इस्यु नभएर अब चलाउन नचलाउने इस्यु पनि उहाँहरूसँग भएन। आएर तलपत्ता खाने, त्यसपछि सही गर्ने, हिँड्ने, अनि संसदीय समितिमा भाग लिने, अहिले आएर फेरि संसद चलेपछि एउटा इस्यु गर्ने। संसदप्रति कोही प्रतिबद्ध छ र कोही उत्तरदायी छ भन्ने नेपाली काङ्ग्रेसको नेतृत्व छ। प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। यो संसदको विश्वासले उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ। उहाँले संसद विघटन गरेको होइन, वर्षमा 2 चोटि अहिलेको संविधान जारी भएपछि।
यही संसदका सांसदहरूले संसद बनाएको, त्यसैले संसदप्रति उत्तरदायी भएर सेवा देवा प्रस्तुत हुनुभएको छ हुनुहुन्छ। र जहाँसम्म छ अमेरिका भ्रमणबाट अहिले नेपालको आर्थिक रूपमा जुन द्रुततर गति कोभिड पछाडि हुनुपर्ने हो, अलिकति हामी ब्याग भएका हुन्। विश्व समुदाय नै अलिकति अप्ठ्यारो अवस्था छ नि। अहिले हाम्रो साउथ एसियामा तपाईँले श्रीलङ्काको अवस्था हेर्नुहोस्, अहिले पाकिस्तानको अवस्था हेर्नुहोस्। बिस्तार बिस्तार हाम्रा साउथ एसियाका मुलुकहरू आर्थिक रूपमा कमजोर हुँदै गएका, जनताले आर्थिक दिवालीपन भोग्नुपर्ने अवस्था सिर्जना भएको बेला अमेरिका जस्तो एउटा ठुलो शक्तिशाली मुलुकमा यो देश सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री एउटा राजकीय भ्रमणसहित गयो भने त्यो टाउको दुखाइ कम्युनिस्ट पार्टीका केही एमालेका नेताहरूमा त्यो जागृत भएको छ र यो भ्रमण उहाँहरू हुन नदिन पनि उहाँहरू खोजिरहनु भएको छ विभिन्न बाहनामा। तर हामी चाहन्छौँ हामी सबै मित्र राष्ट्रहरूसँग समधुर सम्बन्ध कायम गरेर, चाहे चाइना होस्, चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे युरोपियन कन्ट्रीहरू हुन्, हामी सबै देशसँग एउटा समधुर सम्बन्ध राख्न चाहन्छौँ र सबै देशको सहयोग सद्भावले नेपालको नेपालीको आशा र आकाङ्क्षालाई पुरा गर्न हामी एकत्रित भएर लाग्ने प्रतिबद्धता त पनि हामी शङ्का गर्ने ठाउँ छ कि छैन कतिवटा ज्यू? जस्तो प्रधानमन्त्री यदि अमेरिका गएर भोलि गएर यस विषयमा या यो एग्रिमेन्टमा जसलाई चाहिँ हामीले अहिले अमेरिकाले के भन्छ भने स्टेट पार्टनरशिप भनेको एउटा विपद व्यवस्थापन सम्बन्धी अनुरोध गरेँ। तर अहिले बाहिर के चर्चा छ भने सैन्य संगठनसँग जोडिएको सैनिक गतिविधि हुन्छ। हामी कुनै पनि खालका सैनिक गतिविधिसँग नेपालले हस्ताक्षर प्रधानमन्त्रीले गर्नुहुन्न र अरूले पनि गर्दैन। तपाईँलाई ढुक्क दिलाउन चाहन्छु, राष्ट्रियताको माया हामीलाई बढी छ। कम्युनिस्ट पार्टीका नेताहरू पार्टीका नेताको नाउँ विदेशी नेताको नाउँबाट राख्नेहरूले राष्ट्रियता जोगाउन सक्लान्? तपाईँलाई विश्वास छ? पार्टीको झन्डा आफ्नो देशको झन्डा छैन, विदेशीले बोकेको हँसियार हतौडाको झन्डा बोकेर हिँड्नु भएको छ। राष्ट्रिय झन्डा बोक्न सक्नुहुन्न, बिचमा सूर्यको एउटा लोगो लगाएको झन्डा बोकेर हिँड्ने मान्छेले नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौमिकता बचाउलान्? यिनीहरूलाई देशको माया भाग भए यही गति हुन्थ्यो? 2/3 बहुमत दिएर सरकार बनाएर पठाएको होइन। आज चौबाटोमा ल्याएर लतालिङ्ग फालेर पोलिटिकल पार्टी र अन्य पार्टीलाई दोष दिएर पार्लिमेन्टमा हुन्छ? तपाईँलाई विश्वास दिलाउँछु, प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुन्जेल र नेपाली काङ्ग्रेसको नेतृत्वमा अरू हुन्जेल हामी राष्ट्रियताको मामिला, नेपाल र नेपालीको राष्ट्रिय एकता कमजोर हुन कुनै पनि हालतमा दिँदैनौँ। ढुक्क भएर बस्नुहोस्। हामी कसैको फेर समातेर अन्य देशका पार्टीका नेताका नाउँमा नेपालका पार्टीको नाउँ राख्न पनि अगाडि आएका हुन्। हामीलाई नेपाल र नेपाली भन्दा प्यारो केही छैन, राष्ट्रिय एकता भन्दा हामीलाई प्यारो केही छैन। हिजो अप्ठ्यारो परेका बेला हामी भारत प्रवासमा जाँदा पनि भारतीयसँग होइन नेपालीसँग सम्बन्ध, बरु राजासँग हामी घाँटी जोड्न तयार भयौँ, भारतीय शासकसँग हामी घाँटी जोड्न तयार भयौँ न। यो कुरा तपाईँले पनि मिडिया मार्फत नेपाली जनतालाई सूचित गराउनुपर्छ। म अनुरोध गर्न चाहन्छु, यो भावनामा बगेर मुलुक बन्दैन, ठुलो छातीका साथ काम गर्नुपर्छ। तर गलत कुरामा म कुनै पनि हालतमा कुनै प्रकारका सम्झौता गर्दिनँ भनेर प्रधानमन्त्रीले भनिसक्नु। तपाईँ आज एउटा कुरा भन्नुहोस्, तपाईँ पार्टीको केन्द्रीय कमिटीको केन्द्रीय समितिको नेता पनि हुनुहुन्छ, अहिले पनि हेर्ने भने जनताको बिचमा बडो लोकप्रिय स्पष्ट वक्ता पनि हो। मान्छेले बाहिर के भन्छन्, विभिन्न कम्युनिस्ट पार्टी, बौद्धिक सर्कल या पूर्व राजदूतहरू, यो एउटा समूह, एउटा जे जति भए पनि देशमा जनतामा एउटा चिन्ता पनि छ। भू राजनीतिक संवेदनशीलता र अहिलेको स्ट्राटेजिक रूपमा हामीले हेर्ने हो भने नेपालले कहीँ कतै सानो त्रुटि या कूटनीतिक हामीले मिस्टेक गऱ्यौँ भने त्यसले भोग्ने परिणाम त भोलि युक्रेन हुनसक्छ, हाम्रो देशको अवस्था बडो नाजुक हुनसक्छ। हामीले चाहिँ आफ्नो कूटनीति किन बलियो नबनाउने, डिप्लोमेसीमा किन चुक्छ नेपाल भन्छ। त्यही भएर म सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्याच बोलेर नहिँड्नुहोस्। मुलुकको अवस्था, भू राजनीतिक अवस्था अप्ठ्यारो छ। कुनै नेताको कोहीसँग सम्बन्ध राम्रो होला, कसैको भारतसँग होला, कसैको चीनसँग होला, कसैको अमेरिकासँग होला, कसैको युरोपसँग होला। तर नेपाल र नेपालीको अस्तित्वको लागि हामीले सबै देशसँग समान दूरी सम्बन्ध कायम गर्नुपर्छ। विशेष गरी छिमेकी मित्र राष्ट्र भारत र चीनसँग हाम्रो जुन एउटा घनिष्ठ सम्बन्ध छ त्यसलाई कायम गर्नुपर्छ। एउटालाई देखाएर अर्कोलाई तर्साउने, एउटालाई देखाएर अर्कोलाई थर्काउने नीतिमा हामी जानु हुँदैन। हामी पञ्चशीलको सिद्धान्तमा हाम्रो परराष्ट्र नीतिलाई अगाडि बढाएर लिएर जानुपर्छ। हामी कसैका पक्ष कसैको विपक्ष होइन, तटस्थता देखाएर अगाडि जाँदा नै हाम्रो मुलुकको हित हुन्छ। एउटा भनाइ छ नि, दुईटा ठुला मित्र राष्ट्रहरू, एकातिर 1 अरब 40 करोड जति जनसङ्ख्या छ, एकातिर 1 अरब झन्डै 37-38 करोड हो, अथवा 1 अरब 35 करोड जति छ दुईटा मित्र राष्ट्रहरूमा। संसारकै आधा जनसङ्ख्या दुईटा मित्र राष्ट्रको बिचको नेपाल
विश्वमा जनसङ्ख्याका आधारमा 52औं ठुलो मुलुक हो। जनसङ्ख्याका आधारमा 52औं ठुलो मुलुक हो विश्वमा। यो मुलुक भूगोलका आधारमा सानो होला। यो मुलुकलाई अझ संसारमा चिनाउनका लागि, अझ संसारमा सबैको सार्वभौम सत्ता मुलुकका स्वाभिमानी जनता भनेर देखाउनका लागि पनि हामीले कसैको पक्ष र विपक्षमा राजनीति गर्नु हुँदैन। तपाईँ मान्नुहुन्छ कतिवटाज्यू यो देशका जनताका निम्ति हामीले राजनीति गऱ्यौँ कि अहिले बाहिर सुन्छौँ हामी विदेशीका कहीँ कतै हामी खेताला भयौँ कि यी शब्द प्रयोग गरेर त अन्यथा नलिन म क्षमा चाहँला। तर बाहिर चर्चा एक किसिमको तपाईँहरूलाई भन्ने या तपाईँ राजनीतिक दल पोलिटिकल पार्टीको शीर्षस्थ नेता इभन प्रधानमन्त्री या अहिलेको पूर्व प्रधानमन्त्रीहरूलाई पनि एउटा ट्याग के लगाइन्छ भने यिनले नेपाली जनताको भावनाको बोली किन बोल्दैनन्? यिनले अरूको चाहना अनुसार काम गर्दा आज जुन पछिल्लो उदाङ्गो भएको छ, कयौँका राष्ट्रवादहरू नाङ्गा भएका छन्, को चाहिँ यो देशप्रति इमान्दार छ भन्ने कुरा त छल्ल भयो नि त। यति भन्छु, तपाईँलाई थाहा होला हाम्रै देशका नेता प्रवास बरु जान्न देशको जीवन जेलभित्र बस्छु बरु नेपालमा बस्छु भन्ने नेता पनि थिए नेपालमा, कृष्णप्रसाद भट्टराई। त्यस्ता नेताले जन्माएको पार्टीका कार्यकर्ता हौँ हामीलाई कसैको दास बन्नु छैन र कसैको पेट ओर्करका रूपमा काम गर्नु छैन। हामी नेपाल र नेपाली भन्दा प्यारो अरूलाई ठान्नौँ। हामी कसैलाई फाइदा हुने नाउँमा नेपाललाई घाटा हुने काम, व्यक्तिगत रूपमा कसैलाई फाइदा होला, नेपाल र नेपाललाई घाटा हुने काम हाम्रो तर्फबाट नेपाली काङ्ग्रेस तर्फबाट हुँदैन, तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तर व्यक्तिगत स्वार्थमा नेताहरू केन्द्रित हुन्छन् कहिलेकाहीँ। तपाईँले देख्नु सानो उदाहरण दिन चाहन्छु। हामी संविधान सभामा थियौँ, त्यतिखेर नेपालमा चाइनाबाट दुईटा प्लेनहरू, दुई प्रकारका प्लेन Y12 र M16 भन्ने प्लेनहरू मगाइयो। 6वटा 3/1 गेट फ्री भनेर मगाइयो। 6वटा किन्दा 8वटा आउने भए। ती प्लेनका लागि झन्डै देशले 8 अरब रुपियाँ खर्च गर्यो। आज ती कवाडीमा पनि जाँदैनन्, नेपालमा चल्दा पनि चल्दैनन्, पाहाड पूर्जा पनि ठिक ठाउँमा छैनन्। 8 अरब उल्टो नेपालले महिनाको झन्डै 6 करोड 12 छक्का 72 6 करोड रुपियाँ महिनाको तिर्नुपर्छ होल्डिङ गरे बापत। Y12 र M16 त्यो कसका पालामा ल्याएको थियो? नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू पर्यटन मन्त्री हुँदाखेरि सम्झौता गरेर ती प्लेनहरू ल्याएर 8 अरबको मैले उदाहरणका लागि तपाईँलाई मात्रै भनेको। अहिले पनि 70 करोड रुपियाँ वार्षिक हामीले ती प्लेन राखे बापत चल्दा पनि चल्दैन, कवाडीमै बेचे पनि हुने हो आउँछ भनेदेखि त्यो पनि सरकार गर्न तयार छैन। कुनै पनि सरकार। मैले भने नेपाल एयरलाइन्सको गति आज हेर्नुहोस्, मन्त्रीहरूको हालत हेर्नुहोस्। आज म सुन्दै थिएँ भिडियो टेपहरू प्रकरणहरू आइरहेछन्। कोही तपाईँको राति 12 बजेतिर लगे मन्त्रालयमा ल्याएर बजेट चेन्ज गरे भनेको सुन्छु। सम्पत्ति स्रोत नखुलेको सम्पत्ति ल तोक्ला यो पैसा दे भन्दै तोक्लाउने गरेका मन्त्रीहरूको अवस्था सुन्छु। कोही तपाईँको मामु प्रयोग गरेर जनतालाई बेइज्जत गर्दै हिँडेका मन्त्रीहरूको अवस्था सुन्छु। कोही तपाईँको दरबारै बेचेर ल यो चाहिँ रेस्टुरेन्ट खोल्न दिने भनेर भनेका कसैले भत्काएको अवस्था देख्छु। निर्माण गर्नेतिर कसैलाई चिन्ता छैन। एउटा पशुपतिमा राम्रो धर्मशाला बनाऊ, 7 स्टारको बनोस् न। भारतीय प्रधानमन्त्री अमेरिका राष्ट्रपति आउँदा त धर्मशालामा बस्दैछन्, कति राम्रो धर्मशाला बनेछ भन्ने उदाहरण बनाउन सकौँ। ए राम्रो बनाछ भत्काइदे भनेर कुद्छन्। हेर्नु मानसिकता कस्तो होला। यो मानसिकताले मुलुक बन्ला। तपाईँलाई मैले उदाहरणका लागि भने ए यो त राम्रो 5 स्टारको बनाछ धर्मशाला बना भनेर त त्यहाँ अरूले बस्न पाउने, पैसा तिरेर राम्रो मान्छे बस्नु हुँदैन। निर्माण गर्नेतिर दिमागको सोच हुनु पर्यो, विध्वंस गर्नेतिर भएन। कुनै पनि कुरालाई प्रोडक्टिभ न्यायोचित रूपमा प्रोडक्टिभ सकारात्मक रूपमा लिने कन्सेप्टको विकास हुनु पर्यो। जे गर्दा पनि नेगेटिभ, नेताहरू पनि नेगेटिभ, कार्यकर्ता पनि नेगेटिभ, अनि मुलुक कहाँ जाने होला तपाईँ कल्पना गर्नुहोस्। मैले एउटा नेतालाई भनेको होइन, सबै नेता सबै पार्टी। सत्ता मात्रै सबै खेल होइन। जनता पहिलो प्राथमिकता राखौँ न। सत्ता त भोलि कसैको पालामा आइहाल्छ नि। तपाईँले राम्रो निरन्तर काम गर्नुभयो जनताको पक्षमा भनेदेखि जनताले अरू रोज्ने ठाउँ छैन, तपाईँलाई नै रोज्छन्। किनभने दुःख सुखको मेरो सहारा यही हुँदो रहेछ। अप्ठ्यारो पर्दा यही मेरो घरमा आउँदो रहेछ। आवाज यसैले उठाइदिँदो रहेछ। अप्ठ्यारो परेको बेला राहत यसैले उपलब्ध गराइदियो। बिरामीको सेवा यसैले गर्दो रहेछ। काम गर्ने बेलामा यही मेरो अगाडि उपस्थित हुँदो रहेछ। जनताले अर्कोलाई माया गर्दैन, तपाईँलाई नै माया। फेरि यो मान्छेको जात कस्तो रहेछ भने तपाईँ जसको घरमा जानुहुन्छ, जसको खानुहुन्छ त्यही आफ्नो हुन्छ। अरू चाहिँ टाढा हुन्छन्, ऊ आफ्नो हुन्छ। यति सजिलो राजनीतिमा किन तपाईँ चाहिँ अर्काको बोथाइ गर्दै, अर्काका बारेमा गाली गर्दै, अर्का बेला गलोज गर्दै, अर्काका बारेमा नकारात्मक कुरा गर्दै हिँड्नुपर्ने जरुरत के पर्यो? त्यसैले म सबै नेतालाई अनुरोध गर्न चाहन्छु, मुलुक
हेर्नुहोस्, हामी कहिले बौद्ध आउने नाउँमा आन्दोलन गऱ्यौँ, बौद्ध आयो। कहिले गणतन्त्र ल्याउने आन्दोलन गऱ्यौँ, गणतन्त्र आयो। कहिले संविधान सभाबाट संविधान बनाउन भनेर आन्दोलन गऱ्यौँ, संविधान सभाबाट संविधान बनायौँ। कहिले कार्यान्वयन ठिक भएन भनेर नाकाबन्दी गऱ्यौँ, त्यो पनि कार्यान्वयन गऱ्यौँ। अब कुनै पनि बहानामा एउटाले अर्कोलाई सत्तामा जान नपाएको र सत्तामा जान नपाउँदाको झ्वाक विभिन्न इस्युमा पोलिटिकल पार्टीमाथि फेरेर जनतामा भ्रम सिर्जना गर्ने काम हामीले गर्नु। ओके, अब कुरा गरौँ। जस्तो अहिले पछिल्लो समय बाह्य हस्तक्षेप नेपालमा बढ्यो भनिरहँदा पोलिटिकल पार्टीहरूले यसको त डिफेन्स गरेर पनि राखेको देख्छौँ हामी। बेला बखतमा अब त्यो नहोस् हाम्रो चाह। नेपाली सेना यो देशको चाहिँ एउटा राष्ट्रियताको प्रतीक मानिन्छ, जसलाई हामी अहिले पनि देश अत्यन्त सङ्कट अवस्था आयो भने यो देशको एउटा निस्वार्थ तटस्थ मानिने सेना नै हो भनेर हामी आज पनि एउटा विश्वास हाम्रो छ। हेर्नुहोस् खतिवडाज्यू, तर सेना पनि अहिले पछिल्लो समय सेनाभित्र राजनीतिकरण भएको हो कि त्यहाँभित्र अलिकति चलखेल भएको हो कि सेना किन तटस्थ हुन सकेन, किन सेना विवादमा आयो, या सेना पनि अब चाहन्छ कि ऊ पनि पोलिटिकल कुनै न कुनै एङ्गलबाट ऊ पनि हस्तक्षेपकारी भूमिकामा आउन खोजिरहेको के हो खास तपाईँले बुझेको? नेपालमा दुईटा संस्था आजसम्म हामीले दाग लाउन सकेका थियौँ। हामीले प्रहरीलाई पनि बेला बेला गिचोल्ने काम गऱ्यौँ। हामीले, म भन्दैछु यो र त्यो होइन, आफ्नो अनुकूलको छ भने ऊ तलकलाई टप्प टिपेर ऊ त्यहाँ पठाउने। हाई जम्प एउटा इन्सपेक्टरलाई डिआइजी बनाएर पनि देख्यौँ नि हामीले, इतिहास छ नि, हामी देखाएको छौँ नि। 7 नम्बरकोलाई ल्याएर 1 नम्बरमा आइजी बनाएर पनि देखाएको छौँ नि, इतिहास छ नि। हामीले कुनै बेला 2टा आइजी भए पनि देखाएको छौँ नि। पुलिसलाई हामीले आफ्नो मुठीको यन्त्र बनाउन खोज्यौँ, यसलाई फ्रिली काम गर्ने अवसर दिउँ न, क्षमता र योग्यता होइन नाता र दाताका भरमा ल्याउने पद्धतिको विकास गऱ्यौँ। नेपालमा दुईटा संस्थालाई विवादमा ल्याउन आजसम्म थिएनन्, एउटा न्यायपालिका, अर्को नेपाली सेना। अहिले न्यायपालिकामाथि पनि केही पहिला तपाईँलाई थाहा छ ठुलो प्रहार भयो। सर्वोच्च अदालत जस्तो ठाउँमा न्यायाधीश बोलचाल बन्द, जाने बेलामा एउटाको आन्दोलन, एउटा चाहिँ जाने बेलामा जुलुस निकाल्नु पर्ने, पुलिस राखेर न्याय सम्पादन गर्ने, जस्केलाबाट छिर्ने, झ्यालबाट भाग्ने, हेर्नुहोस् त्यही कुटाकुट हुने। के को आन्दोलन? न्यायाधीशको। के का लागि? पदका लागि, न्याय सम्पादनका लागि थिएन, व्यक्तिगत स्वार्थका लागि थियो। जनता के चाहन्छ? एउटा अन्याय परेको नागरिकले म न्याय पाऊँ भन्ने चाहन्छ। तर न्यायालयलाई ध्वस्त पारेपछि, कानुनी राज्य समाप्त भएपछि, सुन्नु न, कानुनी राज्य समाप्त पारेपछि, न्यायपालिका ध्वस्त पारेपछि मुलुक कहाँ जाने? पोलिटिकल पार्टीमा बेमेल, पोलिटिकल पार्टीमा बेचैन, कर्मचारीमा त्यस्तै, हाई जम्प लङ जम्प, तलको कर्मचारी फुत्त तानेर माथि फालिदियो। तपाईँलाई 7 नम्बरकोलाई मुख्य सचिव बनाएर 1 नम्बरको सचिवलाई तल राखेका उदाहरणहरू छन् नेपालको इतिहासमा, हामीले गरेका हौँ। अरूले होइन, फेरि म तपाईँलाई यो सबैलाई म भन्दैछु, यो पद्धतिले न्यायपालिका पनि ध्वस्त पार्ने, कार्यपालिका पनि ध्वस्त पार्ने। व्यवस्थापिका वर्षमा 2 चोटि, हेर्नुहोस् त, व्यवस्थापिका संसद 2 चोटि भङ्ग गरेको छ 1 वर्षमा। फेरि अविश्वास विश्वासको मत लिनु भनेर हराउँदा विश्वासको मत लिने, आफै फेल हुने, फेरि भङ्ग गर्न गइहाल्ने, अनि त्यसमा राष्ट्रपतिलाई विवादमा ल्याइदिएको छ। राष्ट्रपतिलाई विवादमा पार्ने, प्रधानमन्त्री विवादित हुने, सभामुख विवादित हुने, म भन्दैछु विवादित हुने। नेपालमा गणतन्त्र आइसकेपछि, संविधान बनिसकेपछि संविधान कार्यान्वयन गराउन नचाहने एउटा शक्ति, सधैँ नेपालमा विवाद ल्याउन चाहने ठुलो शक्ति नेपालभित्र बाहिर लागेको देखिन्छ। कतिले बोल्छन्, कतिले बोल्दैन, त्यो अर्को कुरा हो। यसलाई परास्त गर्ने हामी सबै एक हुनुपर्ने बेलामा हामी गोटी भएर प्रस्तुत भयौँ। आज नेपाली सेना कमजोर भयो भने त्यसको प्रभाव नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा सबभन्दा विश्वासिलो र इमान्दार रूपमा प्रस्तुत हुने सेना एउटा नेपाली सेना मात्रै छ। युएन पिस किपिङ फोर्समा यति राम्रो इमेज बनाएको सेनालाई विवादमा ल्याइदिने हो चिठी लेखेको देखिन्छ। तर त्यो के का लागि? भूकम्प गएको बेला कमसेकम सबै हामीलाई उद्धार राहत सहयोग गर भनेर चिठी लेखेको देखिन्छ। त्यसैलाई यो स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी भयो सेनाले त्यसमा चिठी लेख्यो भने, त्यो चिठी लेखेको 15 मा हो भने 16 पछाडि त कम्युनिस्ट पार्टीकै साथीहरू प्रधानमन्त्री मन्त्री हुनुभएको थियो, त्यसलाई क्यान्सल गर्नु पर्दैन थियो। गलत गरेको थियो भने सोच्याउनु पर्दैन थियो। त्यो माथि अर्को महागलत गर्दै जाने, अनि गाली चाहिँ फेरि देख्यौ फलानु। अब प्रधानमन्त्रीको अमेरिका भ्रमण हुने बेलामा विवादमा ल्याइदिने र भ्रमण पनि सगोर नभइदियोस् भन्ने नियतमा एउटा शक्ति लागेको छ। त्यसलाई चिर्नुपर्छ र हामी यी बकमफुसी गफमा लागेर, काममा लागेर नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिक सत्तालाई कमजोर बनाउने काममा यही गति हो भने राज्यका अङ्गको यो लथालिङ्ग अवस्था तपाईँ भने जस्तै यस्तै अवस्था भने प्रकारान्तरमा नेपालको अस्तित्व, हाम्रो नेपालीको अस्तित्व के होला? कमजोर हुँदैन,
चिन्तित हुनुहुन्न तपाईँ? होइन, कमजोर हुँदैन, नेताहरूमा दरो स्ट्यान्ड हुनुपर्छ। अहिलेको कसैको होइन, सबैसँग कसैको गोटी बन्नु भएन। नेपालका नेताहरू चाहे काङ्ग्रेसका चाहे कम्युनिस्टका प्रयोग हुने एउटाले आएर ए बाबा नेपालको प्रधानमन्त्रीलाई एउटा गुप्तचर संस्थाको मान्छे आएर प्रधानमन्त्री निवासमा राति 12 बजे कर्फ्यू लाए जस्तो गरेर रातभरि मन्त्रणा गर्छ। प्रधानमन्त्री भोलिपल्टदेखि अरू कुरा सुन्दैन। कि वाइन खान जान्छ, होली वाइन खान, कि तपाईँको बालुवाटारबाट प्रधानमन्त्री कार्यालयमा पनि आउँदैन। अनि जताभावी डिसिसन गर्छ, आफ्ना साथीलाई लात हानेको छ, काखा पाखा गरेको छ, साथीहरूको अपमान गरेको छ। बोलेको शब्दहरू हेर्दाखेरि अब मैले आमाहरूलाई गाली गर्न मिल्दैन। कहिलेकाहीँ मेरो आमाहरू पँधेरामा जाँदाखेरि, पानी लिन जाँदाखेरि अलिक छाडा कुरा गर्नुभयो अरे, यसलाई पँधेर्ने गफ भन्थ्यौँ नि हामी। हो, त्यही प्रकारका गफ देशको प्रधानमन्त्री भएका मान्छेहरू गर्न थालेका हुन्छ। तपाईँले देख्नुभयो नेपालको इतिहासमा हामी यहाँ छौँ भनेर बकैदै हल्लाएर हिँडेका छन्। कोही ऊ कहाँ छन् अरे भनेर, कसैले दरबारको अगाडि आमसभा गर्नुपर्ने देखाउनका लागि। ए बाबा, यस्ता कुरा हामीले पनि नेपालको राजनीतिमा दिगो र स्थिरता हुने काममा हामी लाग्नुपर्छ। यी मैले फेरि भने जनतालाई सेन्टिमेन्टली एकछिन भुल्याउनका लागि यो कुरा गरेर फाइदा छैन। अब कुरा गरौँ, खास गरी यो विषयलाई यही थाती राखौँ। अब चुनाव पनि सक्यो, स्थानीय तहको निर्वाचन, सङ्घको निर्वाचन निकट भविष्यमा छ। तपाईँ पनि तयारी गर्दै हुनुहोला। अहिले अब यो सरकारले बजेट पनि ल्याएको छ, बजेट पनि आलोचना आयो, अर्थमन्त्रीको पनि विवाद चलिरहे पनि रहेको थियो। भलै बजेट पास भइसक्यो, पारित भइसक्यो सदनबाट, भलै अब त्यसलाई कुरा छोडौँ। अहिले आएर अब तपाईँहरूको केन्द्रीय समितिको बैठक बस्नु पर्ला, समीक्षा होला, बस्छ, ढिलो चाँडो त गर्नु पर्ला। तपाईँहरूका भातृ सङ्गठनको अवस्था पनि तपाईँहरूले देखिरहनु भएको छ। चुनावबाट नेपाली कङ्ग्रेसले सिकेको पाठ के हो? के पाउनुभयो? के सन्देश छ? हामीले पहिलो चुनावबाट सिकेको पाठ भनेको एकता एकता एकता। कोसँगको एकता? आफूसँगको पार्टीभित्रको एकता। तेरो मेरो होइन, हाम्रो राम्रो। चुनावमा टिकट दिनु अगाडि वाद विवाद गरौँ, जसले पाउँछ त्यसपछि इमान्दारिता भएर सहयोग गरौँ भन्ने भावनाको विकास हो भने काङ्ग्रेस अहिले पनि कहीँ पनि हार्ने अवस्था देखिँदैन। हामी मात्र होइन, सबै पोलिटिकल पार्टीमा 75% त त्यत्तिकै रोग के छ भने एकताको सन्देश दिन सकिएन भने कार्यकर्ताको मनोबल गिर्ने, अनि टिकट पाउने साथीहरू पनि उत्साहित भएर खट्न नसक्ने, नपाउने न्याउ र मुख लाउँदै कुद्ने र पार्टीलाई सहयोग नगर्ने पद्धति हाम्रो कमजोरी रहेछ भन्ने हामीले बुझ्यौँ। त्यो सँगसँगै एउटा कुरा के बुझेका छौँ भने संविधान रक्षाका लागि, कानुनी राज्यका लागि, प्रेस स्वतन्त्रका लागि, कानुन बचाउनका लागि, मुलुकको संविधान रक्षाका लागि एक भएका पार्टीहरू फेरि पनि एक ठाउँमा भयौँ भने पुनरुत्थानवादी र पुरातत्व भनौँ यी शक्तिहरू, हिजोका पुनरावर्तनवादी शक्तिहरू फेरि टाउको उठाउने अवस्थामा जान सक्ने छैन। केही ठाउँमा अपवादका रूपमा तपाईँको स्वतन्त्र उम्मेदवारहरूले पनि जित्नु भएको छ। म यो मानेमा थ्याङ्क्स भन्न चाहन्छु। यो सरकार कति इमान्दार र कस्तो राम्रो चुनाव गरेछ। स्वतन्त्रका त कार्यकर्ता एउटा पनि हुँदैन थिए, बुथ कब्जा गर्ने अवस्था पनि काहीँ हुँदैन थियो त्यहाँ त, किनभने ठुलो शक्ति नै चाहिन्छ बुथ गर्न, सबैलाई लखेट्ने डर्ने हो। कति इमान्दार साथ चुनाव गरेछ यो सरकारले, यो देशको प्रधानमन्त्रीले, यो देशको गृह प्रशासनले कति राम्रो काम गरेछ। काठमाडौँ महानगरपालिका जस्तोमा स्वतन्त्रले जित्यो, धरानमा स्वतन्त्रले जित्यो। कस्तो हेर्नुहोस् त, कति इमान्दार साथ। र एउटा कुरा चाहिँ हो रहेछ, धाँधली नगर्ने गृहमन्त्री भएपछि चुनाव धाँधली हुँदो रहेछ। यस्तो पूर्वक गरेको तपाईँको चुनाव वास्तवमै यो हामीले केही कुराहरू सिकेका छौँ। यो पार्टीमा आन्तरिक छलफलमा हामी छलफल गर्छौँ केन्द्रीय कमिटीमा, हाम्रा कमी कमजोरीहरू के भए, अब के गर्नुपर्छ भन्ने हामी छिट्टै सेन्ट्रल कमिटीको मिटिङ। अन्य गठबन्धनको सहयात्री दलहरू विशेष गरी माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जसपाको एउटा अहिले पनि दुखे सुखे छ भने काङ्ग्रेसले हामीलाई चाहिँ साथ दिएन, सहयोग गरेन, असहयोग गर्यो। यसले गर्दा गठबन्धनमाथि नै शङ्का गर्ने ठाउँ रह्यो। माओवादी र चाहिँ काङ्ग्रेसको अलिकति तालमेल राम्रो देखियो, फाइदा उठाएको देखियो। काङ्ग्रेसमा चाहिँ अलिकति यो चुनावमा चाहिँ इमान्दारी त देखेन, उहाँहरूको शब्दलाई बेइमानी भयो, हामीलाई सहयोग भएन, भले जेसुकै भने पनि उहाँहरूले भन्नुभएको कहाँ कसलाई सहयोग गर्न छ तपाईँ भन्नुहोस् त एउटा ठाउँ। अनि त्यो प्रश्न त उहाँहरूले भन्नुभएको छ नि त, फाइदा लियो काङ्ग्रेसले। म तपाईँलाई भन्छु, हामी जे गर्छौँ मुखले एउटा कुरा, कामले एउटा, कहिले पनि काङ्ग्रेसले गरेन। जे भनौँ हामीले इमान्दारी त भयो, चाहे पोखरा, चाहे तपाईँको इटहरी,
होइन इटरीबाट हाम्रै साथी हुनुहुन्छ, चाहे धरान, चाहे पोखरा, धरानमा पराजित भयो होला, पोखरा, चाहे तपाईँको चाहिँ चितवनमा के भयो? चितवन होइन, इमान्दार साथ सहयोग गर्यो सबैले। त्यहाँ त एमाले सहयोग गर्यो भन्ने परेको छ उहाँहरू। ठिक छ, हो त्यही छ भने एमाले केही साथीहरूलाई धन्यवाद दिए भइहाल्यो। एमाले किन रोइ कराइ हिँड्नु पर्यो त? माओवादीलाई नै सहयोग गर्नु थियो भने किन केपी ओलीजी पार्लियामेन्टमा कसैका छोरीलाई जिताउने, कसैका बाउलाई जिताउने भन्दै किन उफ्रिनु पर्यो त? म त्यतातिर कसैलाई गाली गर्न चाहन्न, तर यति भन्न चाहन्छु, यदि गठबन्धन गरिएको थिएन भने अझ पनि काङ्ग्रेसै पहिलो पार्टी, एमाले नै दोस्रो पार्टी हुन्थ्यो, अरूको हालत योभन्दा कमजोर हुन्थ्यो। अब के गर्ने त? चुनाव त सन्निकट छ, तपाईँहरूको अब समिति बैठक बस्ला, त्यसले एउटा छलफल गर्ला, टिकट वितरण कसरी जाने भन्ने होला। गठबन्धनका दलहरूले अहिले के भन्नु भएको छ भने काङ्ग्रेसले चाहिँ अब हामीलाई भागिसा राम्रोसँग दिनुपर्छ र चाहिँ मिलाएर लग्नुपर्छ, एकल रूपमा जाने हो भने गठबन्धनमा चाहिँ काङ्ग्रेसलाई पनि त्यही हालत पुर्याइन्छ जुन एमालेको हालत बनाइएको छ भनेर नेताहरूले भन्न थाले। अब यो अवस्थामा गठबन्धनलाई आवश्यकता तपाईँहरूले भन्नुभएको छ, अहिले पनि तपाईँले के भन्नुभयो भने अहिले पनि यो संविधान रक्षा गर्ने, यो परिवर्तनको पक्षधरहरू, अग्रगामी शक्तिहरू एक ठाउँमा रहनुपर्छ, चाहे वाम लोकतान्त्रिक शक्तिहरू भनिरहँदा अबको गठबन्धन कायम राखेर चुनावमा जानुपर्छ भन्ने पक्षमा काङ्ग्रेस छ या छैन? भलै यो विषय फेरि तपाईँहरूको केन्द्रीय समितिको बैठकमा छलफल होला। अहिले मैले यो भन्ने तपाईँको व्यक्तिगत विचार के गर्दा फाइदा हुन्छ काङ्ग्रेसलाई? म संसदीय निर्वाचनमा कसले त्यही हालतमा पुर्याउँछु भनेर कार्यकर्ताको मनोबल गराउन कमरेड प्रचण्डले त्यो भन्नुभयो भने कार्यकर्तालाई मनोबल बढाउनका लागि अरू जे भन्नुहुन्छ भन्दै जानुहोस्, हाम्रो केही छैन। प्रचण्डलाई अरू भन्न म अनुरोध गर्छु। त्यति भन्दा उहाँका कार्यकर्ता उत्साहित हुन्छन्, खुसी हुन्छन्, अझ पार्टीमा एकता हुन्छ भने उहाँलाई भन्न दिन्छु। तर उहाँलाई पनि लागेको छ काङ्ग्रेसले गर्दा चाहिँ हामी यो ठाउँमा आयौँ, हाम्रो इज्जत बढो, हाम्रो प्रतिष्ठा बढो, हामीले सिट धेरै ल्यायौँ, यो मौका काङ्ग्रेसले दियो भनेर उहाँले धन्यवाद पनि दिइरहनु भएको छ, बाहिर बोल्न सक्नु भएको छैन। म माधव नेपालजीको बारेमा पनि धेरै कोट्याइरहन चाहन्न। आज उहाँको हालत कस्तो छ देखिहाल्नु, मन्त्री पठाएका मान्छेको गति एउटा मात्रै होइन, सबै मन्त्रीहरू। कोही हेर्नुहोस् त्यो श्रम रोजगारको हालत त्यस्तै छ, श्रमिकहरूको हालत त्यस्तै छ, व्यापारीहरू के भन्छन् भने दिन दहाडै हाम्रो त नयाँ पार्टी अलिकता गर्न सहयोग भन्छन्। त्यो कुरा नेताहरूलाई थाहा छ कि छैन? पार्टी पनि बनाउनु पर्यो, आफू पनि बन्नु पर्यो, यार फेरि जितिन्छ जितिँदैन, ठुलो पार्टी भए पो अलिकता आशु हुने, कहाँ पुग्नुपर्ने हो? मन्त्री बन्नका लागि हेर्नुहोस् यस्तो बेइज्जत, पार्टी पनि फुटाउने, साथी पनि छुटाउने। मन्त्री भनौँ भने उहाँ पुगिहाल्छु, म अर्कोमा जान्छु है, विचार गर भन्नु, यो पद्धतिले मुलुक बन्ला। उहाँहरूकै यो अवस्था छ। त्यसैले उहाँले आफ्ना कार्यकर्तालाई बचाउनका लागि, भन्नका लागि काङ्ग्रेसले सहयोग गरेन भनेको हो भने हाम्रो केही भनाइ छैन। तर हामीले र हालतमा पुर्याइदिन्छु भनेको भए केही छैन। तर मलाई एउटा कुरा थाहा छ, काङ्ग्रेसलाई जल्दी अम्लो ठडाएर काङ्ग्रेसलाई ठिक पार्छु भने हामीले केही नगरी आफै ठिक हुँदै गए। राजाले ठिक पार्छु भने राजाको गति के भयो, राणाले ठिक पार्छु भने राणाको गति के भयो, ओलीले ठिक पार्छु भने 2/3 सरकार ल्याएर बालकोटमा गएर वार्तालीमा बसेर कराउने बन्नुभयो। कसैले ठिक पार्छु भने त्यसको गति कहाँ पुग्छ त्यो म त्यतातिर प्रवेश गरेर म कसैका बारेमा लक्षित पनि गर्न चाहन्न। उहाँहरू आफै बुझ्दै जानु होला। हिजो हामीले पनि देखेका इभन तपाईँ व्यक्तिगत रूपमा तपाईँ गठबन्धनको पक्षमै हो, गठबन्धन गर्नुपर्छ काङ्ग्रेसले आउँदो संघ र प्रदेशको निर्वाचनमा। यसको पक्षमा एउटा कुरा भन्छु, म व्यक्तिगत रूपमा गठबन्धन नगरी पनि चुनाव जित्छु तपाईँलाई अनुरोध गरेँ। यो मैले तपाईँको टेलिभिजन मार्फत अहिले बोलिरहेछु, जनताको व्यक्तिगत रूपमा म जनताको बिचमा गएको छु, जनताको माया पाएको छु। मैले 5 वर्षको अवधिमा ओखलढुङ्गा जिल्लामा आफूले चुनाव हारे पनि काङ्ग्रेसलाई चुनाव हारे जस्तो काङ्ग्रेस बनाइन। अहिले पनि स्थानीय तहमा एकलौटी स्थानीय तह जितेर समन्वय गठन गरेर आएको छु। कोभिड हुँदाखेरि अरू साथीहरू एउटा जन्तर लाएर एउटा मास्क बोकेर जाँदा म लाख पिस मास्क र सेनिटाइजरहरू प्रत्येक पालिकामा पुर्याउन म पुगेँ। एउटा बिरामी भयो भने हेलिकप्टर लिएर जान्थेँ। भर्खरै हिजो मेरो जिल्लामा च्याउ खाएर बिरामी भए मान्छेहरू 2 जनामा 1 जना निसनमै मर्नुभयो। हेलिकप्टर नपाएर चाहिँ उपचार गर्न सकिएन। 1 जना मैले तुरन्त गृहमन्त्री वर्तमान गृहमन्त्रीसँग समन्वय गरेँ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तुरन्त उहाँले पठाइदिनु पर्ने भयो, फ्रीमा हेलिकप्टर पठाएर त्यहाँका मान्छेहरूले 1 जना आमा यहाँ आएर बित्नुभयो, अरू 2 जना त्यस्तै सिरियस हुनुहुन्थ्यो। अहिले राम्रो अवस्था भएको छ, टिचिङ हस्पिटलमा आइसियु ल्याएर राखेको छु। केही पहिला एउटा मान्छे बलात्कार भइने एउटा महिला 19 वर्षकी, अब त्यो मान्छेलाई तुरन्त रेस्क्यु गरेर हेलिकप्टरमै ल्याएर उपचार गराउन म सफल भएँ र त्यो वास्तवमै त्यहाँ सम्बन्धित पालिकाले सहयोग पनि गर्यो। मानवीय गाउँपालिका अध्यक्षदेखि
सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। हामीले ल्याएर अप्ठ्यारो पर्दाखेरि जनताको बिचमा हामी गएका छौँ, त्यसैले जनताको विश्वास र भरोसा हामीमाथि छ, काङ्ग्रेसमाथि छ। अहिले पनि त्यो समस्या छैन। तर कतिपय ठाउँमा हामी के चाहन्छौँ भन्दाखेरि यो भोलि चुनाव पछाडि पनि सरकार बनाउने बेलामा हामीले समावेशी र समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेका छौँ। भलै यसको बारेमा म डिस्कस पछि गरौँला, यो आवश्यक थियो कि थिएन, म कुन पद्धतिमा विश्वास गर्छु बढी मात्रामा, त्यो अर्को पक्ष छ। म त साँच्चै भन्नुहुन्छ भने प्रतिनिधि सभा 205वटा निर्वाचन क्षेत्र हुनुपर्छ। यो पहिला जुन 2070 सालसम्म थियो त्यसैलाई कायम गर्नुपर्छ। त्यसलाई संविधानमै उल्लेख गर्दैन, बरु जति थियो त्यसलाई 205वटा कायम गरेर त्योभन्दा नघट्ने गरी र त्यसमा समावेशी सकेसम्म प्रत्यक्ष निर्वाचनमा गर्ने। यो समानुपातिक पद्धति राष्ट्रिय सभा मात्रै लागू गर्ने। जुन जात, जुन वर्ग, जुन धर्म, जुन सम्प्रदाय छुटेको छ त्यसलाई राष्ट्रिय सभामा ल्याउने। अपर हाउस बरु 65 को ठाउँमा अपर हाउसलाई 75 बनाऊ, 100 बनाऊ। त्यसो भएपछि एउटा बाटोमा मुलुक जान्छ। नभएदेखि यो प्रदेश पनि वास्तवमा कामै लाग्दैन त नभनौँ, तर एउटा लामो होल्डिङ स्टेसन जस्तो भयो। मान्छे जानुपर्ने छ चाइना, इन्डियाको दिल्लीमा गएर 3 दिन बसे जस्तो भयो। पुग्नुपर्ने छ बजेट स्थानीय तहमा, ओडामा, गाउँमा, उहाँ प्रदेशमा पठाएको छ। मुख्यमन्त्री ससुराल जान हेलिकप्टर प्रयोग गर्छ। मुख्यमन्त्री काठमाडौँ आउन महिनाको 3 लाख उसलाई घर भाडा चाहिन्छ। मन्त्रीहरूलाई चट्ट व्यवस्था गर्नुपर्छ। त्यहाँका सभामुखदेखि त्यहाँको राष्ट्रपति, प्रदेश प्रमुख भन्नुहोस् न, त्यसलाई व्यवस्था गर्दै आधा खर्च त्यहीँ सकिनु हो। त्यही गाउँमा पठाएको भए अझ छिटो गाउँको विकासमा यसले सहयोग पुग्थ्यो भन्ने मेरो धारणा छ। ओके, प्रदेशको बारेमा अहिले एउटा राजनीतिमा एनालाइसिस गर्नुहोस् त तपाईँले। जस्तो अहिलेको अवस्थामा मानिलिनुहोस् प्रधानमन्त्रीको भ्रमण भयो या एग्रिमेन्ट होला नहोला, तपसिलको विषय ठिक छ, ल ठिक छ। परिस्थिति यस्तो आयो अहिले, जस्तो चाइना कार्ड पनि आउँदैछ, नारायण काजी र ओलीजीको भेटले पनि एउटा सशङ्कित पारेको छ। वर्तमान परिस्थितिमा सत्ता गठबन्धनभित्र तालमेल मिलेन, तलमाथि भयो, फेरि वाम गठबन्धन बन्ने अवस्था आउँछ कि आउँदैन तपाईँलाई के लाग्छ? या त कम्युनिस्टहरू मिल्न सक्ने, पार्टी फुटाउने, यिनीहरू एक हुन सक्दैन, असम्भव भन्ने कुरा छ। म यति कुरा भन्छु, सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीको भर्खरैको मैले एउटा सुने, माधव नेपाल भन्ने बित्तिकै पाङ्ग्याले मुख खुल्ला गरौँ सँगै हुनुभयो भने त उहाँ त वक्ति छाडेरै उहाँको देहत्याग हुने सम्भावना बढ्यो। त्यस्तो मान्छेलाई सँगै राख्नु होला? उहाँका बोली हेर्नुहोस् न, प्रचण्ड भनेको के हो? बाँदर जस्तो आफ्नो घर पनि नबनाउने, अर्का घर पनि भत्काउने, माकाफुई। त्यो त्यति मात्र हो र? उहाँहरूको गति हेर्नुहोस् न, उम्लिएको दुध जस्तो एक माना दुध उम्लिँदा धेरैदेखि भोलि देखिहाल्नु भने। यदि नेकपा भन्ने, माओवादी भन्ने पार्टी मुलुकमा नरहने, अब कहिल्यै नेकपा एमाले भन्ने पार्टी नरहने हो भने यो देशमा कम्युनिस्ट एकता सम्भावना देख्छु म। नरहने कहिल्यै पनि है, आजका दिनदेखि प्रचण्डजी फेरि एमालेसँग अब गएर चाहिँ एकता गर्नुभयो भने त्यो कहिल्यै पनि माओवादी भन्ने पार्टी सदाका लागि समाप्त हुन्छ, लेखेर राख्नुहोस्। अहिले नेकपा हुँदा गएका फेरि तानतुन गरेर स्थानीय निर्वाचन अलिअलि ल्याउनु भएको छ प्रचण्डजीले। आधाउधी त के भट्ट, लेखराज भट्ट, टोपा रायमाझी, बादल सादल, घाम साम उतै हराएको थियो कि होइन भन्नुहोस् न। त्यसैले यो अवस्था छ। म तत्काल अन्तर्राष्ट्रिय खेल के छ, चाइनिज कार्ड मलाई थाहा छैन। म त्यो न त इन्डियन कार्ड थाहा छ, न त चाइनिज कार्ड थाहा छ। मलाई एउटै कार्ड थाहा छ, नेपाली नेताहरू मिलेर जान सक्यो भने नेपालको राजनीतिमा पोजिटिभ भाइब्रेसन दिन्छ भन्ने कुरा मलाई थाहा छ। तर यहाँ खेल अरू भएका छन्। कोही चाइनिजबाट परिचालित छ भने म भन्न सक्दिनँ, तर म यति भन्छु, हिजो के आधारमा उहाँहरू टुट्नुभयो, आज के आधारमा उहाँहरू जुट्नु पर्ने के छ भने जनताका जिताएको थिएन। 2/3 दिँदा उहाँहरूलाई के पुगेन? उहाँहरूलाई कुनै बिल पास गर्न बन्दै के भन्नुहुन्छ? अमेरिकाले बनाइदिएको हो, अदालतले बनाइदिएको, यो जनताले चुनेकै होइन। प्रधानमन्त्री देउवा त आजसम्म जनताले चुनेकै होइन भने ओलीले होइन। उहाँ 2064 सालमा चाहिँ उहाँलाई जनताले चुनेन ओलीजीलाई। एउटा अहिले हाम्रै पार्टीमा हुनुहुन्छ विश्व लिगदेल भन्ने, उहाँले हराइदिएको झापाबाट। नेपालमा एउटा मात्र मान्छे 2047 साल 48 सालदेखि निरन्तर 78 सालसम्म जनताबाट निर्वाचित कोही छ भने एउटा शेरबहादुर देउवा, अर्को विजय बछेदार हो। कोही पनि छैन 2 जना भन्दा बाहेक अहिलेसम्म जनताले विश्वास गरेका नेताहरू। अहिले पनि तपाईँले बाटामा कुर्लिएर हुन्छ यार होइन, जनताको मतलाई विश्वास गर्ने होइन। कोबाट? भलै हामी राजनीतिमा दोस्रो भयौँ होला, तर हाम्रो सिद्धान्त कहिले पनि दोस्रो भएन। हामीले लिएको मूल्य मान्यता कहिले पनि हारेन।
संसदीय व्यवस्था आउनुपर्छ भने लुत्रुक्क लिएर आउनुभयो उहाँहरू। बौद्धले प्रतिस्पर्धा नमान्नेहरू बौद्धले प्रतिस्पर्धा आउनुभयो। तपाईँलाई थाहा छैन अमेरिका पुग्न बैलगाडा चढेर पुगिँदैन भन्ने साथी आज प्रधानमन्त्री बनाउने कसले बनायो? हामीले बनाएका हौँ, हाम्रो सिद्धान्तले बनाएको। पार्टीमा एउटा महासचिवले कम्युनिस्ट पार्टी चलाउँथ्यो, हामीले पार्टीमा सभापति उपसभापति महामन्त्री भन्यौँ, उहाँहरू पनि अध्यक्ष उपाध्यक्ष महासचिवमा जानुभयो। त्यो सिद्धान्त पनि हामीलाई पछ्याउँदै आएको होइन। हाम्रो सिद्धान्तले जितेको छ। गणितीय रूपमा हामी हार्यौँ होला, तर कानुनी राज्यका लागि हामीले ओलीलाई फुटाएको होइन। आफ्नै 22-23 भाइलाई सर्वोच्च अदालतमा सही गरेर पठाउने को हो फेरि पनि भने केपी ओली होइन। तिनै फेरि 1-2 जना 10-8 भाइ त उयो राखेर बसिरहनु भएको छ नि। बोले बापत पार्टीभित्र आफ्ना कुरा राखे बापत कारवाही भोगिरहनु पर्यो छ साथीहरूले। हामी त यो वाक स्वतन्त्रता पक्षपाती हौँ। हामी त पार्टीमै बागी उम्मेदवार भएर जितेको पार्टीले स्वागत गर्यो। गर्नुपर्छ नि, गर्नुपर्छ। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, कानुनी राज्य, आध्यात्मिक निर्वाचन प्रणाली हो। यसलाई स्वीकार गर्ने मान्छेले तपाईँको सत्य आलोचनालाई स्वीकार गर्न सक्नुपर्छ। तानाशाही प्रवृत्तिले मुलुक चल्दैन भन्ने कुरा त्यत्रो 2/3 यता खस्दाखेरि सगरमाथा तीरबाट नारायणको भिडमा आउँदाखेरि उहाँले बुझ्नु भएन यो कुरा, अझै पनि अनि गाली गरेर बस्ने। खै ठिक छ, कार्यक्रमको अन्त्यमा छु म। एउटा बडो महत्त्वपूर्ण प्रश्न, तपाईँ जनताको बिचमा काम गरेको नेता, तपाईँ जनताको बिरमार्का बुझ्ने विषय। तपाईँहरूको सरकार छ अहिले, गठबन्धनको सरकार। जनताका दैनिक समस्या पनि छन्, उपभोग्य सामानको मूल्य आकाशिएको छ, यो दुःखद छ। कृषकहरूले आज मल पाएनन्, अवस्था नाजुक छ, महँगी बढेको छ, बजारमा छोइ नसक्नु अवस्था छ। सरकारले चाहिँ के गरेर बसेको छ? मन्त्रीहरू कहाँ छन्? वास्तवमै कृषकहरूले कहिले मल पाउने? यो देश कृषि प्रधान देश भन्ने कृषक मर्नुपर्ने देश किन भने मलाई भन्नु। तपाईँलाई आज मात्रै म एउटा कार्यक्रम गएँ, सेयर बजारका लगानीकर्ताहरू आमरण अनसनमा बसेका छन्। मैले अघि पनि भने एउटा सम्पत्तिको स्रोत नखुलेको पैसा आउँदा यहाँका मन्त्री तोक्लाउँछन्, पैसा दे 40 करोड दे भनेर। देखिहाल्नु, एउटा कार्यकर्ता नियुक्ति गरेन भने कानुन सानुन छोड्दे मामु तँलाई ठिक पारिदिन्छु, त्यहाँ त कुटपिट गरेको पनि सुनिन्छ लाग्दो पर्यो। तँले के खोज्यो त? हेर्नुहोस्, ए भाइ स्कुलिङ पनि कस्तो होला भन्नुहोस् त। ठोक कुट मार हान, त्यही मात्रै राजनीति हो। जनतालाई के आवश्यकता छ बुझ्यो? यो अषाढ आउँछ, साउन आउँछ, कार्तिक आउँछ, चैत आउँछ, वैशाख आउँछ भने क्यालेन्डर नथाहा भने मन्त्री भएपछि गति यो हुन्छ। चाहे जोसुकै होस्, म तपाईँलाई भन्दैछु, हामीले देखेका हौँ न, हिजो श्रमिकको नेता भएका मान्छेहरू यहाँदेखि 7 दिन लाएर झापा पुगेर हिँडेर बैतडी पुगेको इतिहास पनि छ नि। कसका पालामा त्यतिर खन हिजोका मन्त्रीहरू हुँदाखेरि क्रान्तिकारी भूमि सुधार के अरे कृषि मन्त्री हुँदाखेरि पनि मङ्सिरमा ल्याएका थिए। तर यो कमजोरी हो, सरकारले समयमै यी कुराहरूको, पाठ्य पुस्तकको अभाव छ त्यो समयमा दिनु पर्थ्यो, मलको अभाव छ समयमा दिनु पर्थ्यो, खानेपानी नपाउने ठाउँमा खानेपानीको व्यवस्था गर्नुपर्छ, वर्षातमा बाढी पीडित भयो भने तिनीहरूलाई के गर्ने त्यो बारेमा सोच्नुपर्छ। यावत विषयमा सरकारका कमी कमजोरीहरू छन् र मूल्य वृद्धि भएको छ। सबभन्दा पीडा हेर्नुहोस्, पेट्रोल ग्यास मटर हो, सही कुरा भन्नुभयो। अब ब्याङ्कहरू एकदम ऋण होइन, तपाईँले राख्यो पैसा एकमुष्ट दिन सक्ने अवस्थामा छैन। यो बेला नेपालको अर्थतन्त्रको बारेमा एउटा बरु आर्थिक सम्मेलन जस्तो गरौँ, सबै बुद्धिजीवीहरूसँग बसौँ होइन, व्यक्तिगत स्वार्थका लागि होइन। आज व्यापारीसँग मिलेर कर निर्धारण गर्ने अर्थमन्त्री भयो भने गति के होला? एउटा व्यापारी घरलाई मात्रै पोस्ने, अरूलाई ठग्ने, राज्यले शपथ खुवाएको मान्छे त्यो गर्न थाल्यो भने मुलुक के होला? म एउटा मान्छेको बारेमा विनोद चौधरी एकातिर होला, कति कुनै बेला यति थियो होला, कुनै बेला ओम्नी थियो होला, सेक्युरिटी प्रिन्टिङ प्रेस थियो होला, 4G थियो होला, अहिले विशाल ग्रुप होला अथवा शङ्कर चौधरी ग्रुप होला। यो व्यापारीका पछाडि लाएर मुलुक बनाउने पद्धति। पहिला नेताको पछाडि गुन्डाहरू र व्यापारीहरू हुन्थे, अहिले गुन्डा र व्यापारीको पछाडि नेताहरू लाग्न थाले भन्ने आरोप छ। यसलाई चिर्न सक्नु हाम्रो पहिलो काम हो। हस्, यही बिचबार जे भन्नुहुन्छ धन्यवाद छ। धन्यवाद। दर्शकवृन्द, यो विशेष सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय समितिका प्रभावशाली नेता, केन्द्रीय समिति सदस्य रामरी खतिवडा आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समयको एसपीपी प्रकरण लगायत देशको समग्र राजनीति र आउँदै गरेको चुनावमा नेपाली कङ्ग्रेसको स्ट्राटेजी के हुन्छ र अहिलेको परिस्थितिमा सरकारले गर्नुपर्ने
पब्लिक डेलिभरी जुन किसिमले चाहिँ दिनु पर्थ्यो अहिले पनि पाउन सकेन, महँगी बढ्यो र वास्तवमै किसानले मल पाउन सकेनन्। यी समस्यामा सरकारको ध्यान जाओस् भनेर हामीले आग्रह गऱ्यौँ। कार्यक्रममा यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै कार्यक्रमको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।